एन्ड फाइनली आज हामी यो लकी डाइनामिक आइसल्यान्डको हामी पेमेन्ट प्रुफ हेर्न सक्नुहुन्छ। हाम्रो ब्यालेन्स भनेको यहाँ यो 80 रुपैयाँ भइसकेको छ। हामी यसलाई विड्रो गर्न चाहन्छौँ, सिम्पली हेर्न सक्नुहुन्छ यो गिफ्ट सेन्टरमा क्लिक गरिदिन्छु। आज हामी हेर्नेछौँ यो लकी डाइनामिक यो आइसल्यान्ड यो पेमेन्ट दिन्छ कि दिन्न यो हामी हेर्नेछौँ। एन्ड सिम्पली हेर्न सक्नुहुन्छ हाम्रो ब्यालेन्स भनेको यो खाल्तीमा रहेको छ। सिम्पली यो विड्रोमा मैले यो क्लिक गरिदिन्छु। एन्ड सिम्पली तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ यो सिलेक्ट एक्सचेन्ज अमाउन्ट भनेको तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 4वटा अप्सन रहेको छ अनि हेर्न सक्नुहुन्छ 80 को पनि अप्सन रहेको छ। सिम्पली यसमा मैले क्लिक गरिदिन्छु एन्ड सिम्पली मैले यहाँ आफ्नो फोन नम्बर हालिदिन्छु। माथि हेर्न सक्नुहुन्छ यहाँ फोन नम्बरको अप्सन मैले आफ्नो यहाँ फोन नम्बर हालिदिन्छु एन्ड सिम्पली मैले आफ्नो यहाँ नम्बर हालिसकेँ। सिम्पली हेर्न सक्नुहुन्छ विड्रो नाउको अप्सन सिम्पली मैले त्यसमा क्लिक गरेँ अनि यहाँ विड्रो नाउमा मैले यो क्लिक गरिदिन्छु। हेर्न सक्नुहुन्छ रेडिमेसन हेज बिन सबमिट एन्ड हेर्न सक्नुहुन्छ यो अन्डर रिभ्यू हेर्न सक्नुहुन्छ हाम्रो यो अन्डर रिभ्यूमा गइसक्यो। अनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँबाट 25 रुपैयाँ पहिला नि विड्रो गरेको थियो, तपाईँ यहाँ पाउन नै सक्नुहुन्छ। एन्ड 7 दिनभित्र हाम्रो यो पेमेन्ट आउनेछ नि साथीहरू। जब हाम्रो पेमेन्ट आउँछ हामी यहाँ आउनेछौँ अनि साथी जबसम्म हाम्रो यो पेमेन्ट आइरहेको छ तबसम्म हामी यहाँ हेर्नेछौँ कसरी यहाँबाट हामी यो कोइन अर्निङ गर्ने कसरी लगइन साइन अप यो सबै हेर्नेछौँ। अनि यो एपको लिङ्क जोइनिङ लिङ्क भनेको म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईँले इजिली यहाँ जोइन हुन सक्नुहुन्छ। एन्ड सर्वप्रथम तपाईँले यहाँ आउनुहुन्छ भने तपाईँ यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ। एन्ड सर्वप्रथम तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तल यो मान्छेको आइकन सिम्पली तपाईँ त्यसमा क्लिक गरेर आफ्नो यहाँ हेर्न सक्नुहुन्छ जिमेल बाइन्ड गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले लगइन हुनु होला एन्ड सिम्पली तपाईँ यहाँ फेरि यो होममा आउन सक्नुहुन्छ। एन्ड त्यसपछि यो विड्रोको अप्सन देखिराख्नु भएकोलाई यसमा क्लिक गर्नुहुन्छ भने तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ भेरिफाईको अप्सन पाउन सक्नुहुन्छ। तपाईँले 6वटा हेरेर आफ्नो यहाँ एकाउन्ट भनेको भेरिफाई गर्न सक्नुहुन्छ। एकदमै मजाले यो एकदमै छिटो तपाईँले यसलाई भेरिफाई गर्नुपर्छ। एन्ड यो भेरिफाई गरेपछि तपाईँले यहाँ मजाले यो सबै कोइन अर्निङ गर्न सक्नुहुन्छ। अनि यहाँ थुप्रै अप्सन पनि खोल्नेछ अनि अब हामी यहाँ हेर्नेछौँ कसरी यहाँबाट यो कोइन अर्निङ गर्ने। एन्ड सर्वप्रथम यहाँ अप्सन भनेको तपाईँ हेर्न सक्नुहुन्छ यो गोल्ड चेस्टको अप्सन सिम्पली तपाईँ त्यसमा क्लिक गर्नुहुन्छ भने तपाईँ यहाँ कोइन चेस्ट पाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ ओपनको अप्सन अनि यहाँ तपाईँले यहाँ एउटा एड हेर्नुपर्छ। त्यो तपाईँ एउटा एड हेरे बापत तपाईँले यहाँ कोइन अर्निङ गर्न सक्नुहुन्छ। जुन तपाईँले यो कोइन अर्निङ गर्नुहुन्छ भने तपाईँ यहाँ स्पिन गर्न सक्नुहुन्छ एकदमै मजाले। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ खाल्तीको स्पिन रहेको छ अनि तपाईँ यहाँ माथि गएर यसबाट यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। पेपाल पेयर अनि टिआरएक्स पनि गर्न सक्नुहुन्छ। एन्ड यस पनि बेस्ट भनेको यो खाल्ती नै रहेको छ, त्यसैले मैले यो खाल्ती पनि चुज गरेको। तपाईँले आफ्नो आवश्यकता अनुसार तपाईँ यसलाई हेर्न सक्नुहुन्छ चेन्ज गर्न सक्नुहुन्छ। एन्ड तपाईँ यसलाई स्पिन गर्न चाहनुहुन्छ भने तपाईँले पहिला त एउटा फ्री पाउनुहुन्छ एन्ड पछि तपाईँले यहाँ 15 कोइन तिर्नुपर्छ। अनि तपाईँ यो कोइन अर्निङ गर्नको लागि तपाईँ ब्याक आउनु होला। यहाँ कोइन अर्निङ भनेको 3वटा अप्सन रहेको छ। यो एउटा रहेको छ गोल्ड चेस्ट भनेको मैले तपाईँले बताएको छु। तपाईँ हेर्न सक्नुहुन्छ यसमा क्लिक गर्नुहुन्छ भने एउटा एड प्ले हुन्छ। त्यो एड सकिएपछि तपाईँले केही कोइन यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै हेर्न सक्नुहुन्छ यो लकी हेर्न सक्नुहुन्छ यो लकी ड्र रहेको छ। सिम्पली तपाईँले त्यसमा क्लिक गर्नुहुन्छ भने यहाँ पनि तपाईँ पाउन सक्नुहुन्छ। यहाँ तपाईँले यहाँ डेली 30वटा पाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ आज मैले यो 5वटा कम्प्लिट गरेको छु। अनि सिम्पली तपाईँ यसमा क्लिक गर्नुहुन्छ भने तपाईँ पनि यहाँ एउटा एड पाउन सक्नुहुन्छ। त्यो एड सकेपछि तपाईँको यो विल जुन रहेको छ यो घुम्नेछ अनि जतिमा पर्ने छ त्यो तपाईँ एकदमै इजिली क्लेम गर्न सक्नुहुन्छ। एनसिपी तपाईँले यो पनि बुझ्नु भएकोलाई एकदमै इजी रहेको छ। तपाईँ यहाँ मात्र एड हेर्नुपर्छ अनि तपाईँ मजाले यहाँ यसलाई गर्न सक्नुहुन्छ। यहाँ स्पिन गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ 1 कोइन 2 कोइन 3 कोइन 5 कोइन यहाँ 10 अनि यहाँ लास्ट 20 रहेको छ। अनि यहाँ पर्नु भनेको यो 1 अनि 2 मात्र पर्छ। यो कहिलेकाहीँ यो अहिले त मेरो परेको छैन, तर तपाईँको परेको छ भने तपाईँ कमेन्टमा लेख्न सक्नुहुन्छ। मेरो यो परेको छ 10 वा 20 को जुन परेको छ तपाईँ कमेन्टमा लेख्न सक्नुहुन्छ। एन्ड सिम्पली मैले यसलाई ब्याक गरिदिन्छु। अनि अरू अप्सन भनेको हेर्न सक्नुहुन्छ यहाँ थुप्रै यहाँ वालपेपर रहेको छ। जुन तपाईँले आफ्नो चाहेको वालपेपर आफ्नो होम अनि लकमा यसलाई सेट गर्न सक्नुहुन्छ। एकदमै मजाले यहाँ दिएको छ। यहाँ थुप्रै तपाईँ वालपेपर पाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो पेरोनमा रहेको छ नि यहाँ लाइभ अनि यहाँ पपुलर रहेको छ नि तपाईँ यहाँ लाइभवाला पनि यहाँ हेर्न सक्नुहुन्छ। एकदमै मजाले तपाईँ यो लाइभवाला पनि होम तपाईँले आफ्नो होम स्क्रिनमा यसलाई सेट गर्न सक्नुहुन्छ। एन्ड साथै तपाईँले यसमा तपाईँले बताउन चाहन्न तपाईँ यहाँ आएर हेर्न सक्नुहुन्छ। एन्ड सिम्पली तपाईँ होममा आउनु होला। एन्ड होममा आएपछि तपाईँ यहाँ कोइन अर्निङ गर्नु भनेको एउटा अरू अप्सन रहेको छ इन्भाइटको अप्सन। सिम्पली तपाईँ यो खाल्तीको आइकनमा क्लिक गर्न सक्नुहुन्छ। एन्ड त्यसपछि तपाईँ यो गिफ्टको आइकन देखिराख्नु भएकोलाई गिफ्ट सेन्टर त्यसपछि तपाईँले त्यसमा क्लिक गर्नुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ यहाँ गिफ्ट सेन्टरको हेर्न सक्नुहुन्छ यहाँको छ इन्भाइटको नाउँको अप्सन। सिम्पली तपाईँ त्यसमा क्लिक गर्नु होला। एन्ड त्यसमा क्लिक गरेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले आफ्नो प्रत्येक साथीको तपाईँ यहाँ 20 कोइन अर्निङ गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ। एन्ड तपाईँले हेर्न सक्नुहुन्छ नयाँ युजर हुनुहुन्छ भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ बिल द कोडको अप्सनमा क्लिक गरेर तपाईँ यही जुन मैले स्क्रिनमा राख्दै छु अनि डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ त्यही यहाँ राख्नु होला। एन्ड सबमिटमा क्लिक गर्नुहुन्छ भने तपाईँ यहाँ 2 कोइन अर्निङ गर्न सक्नुहुन्छ। एन्ड त्यसरी तपाईँले आफ्नो साथीलाई इन्भाइट गरेर यहाँ 20 कोइन अर्निङ गर्न सक्नुहुन्छ एकदमै मजाले। एन्ड तपाईँले यहाँ बताओ यो विड्रो गर्न चाहनुहुन्छ भने विड्रो गर्नको लागि तपाईँ जुन चुज गर्नुभएको थियो त्यहाँबाट तपाईँले यो यसलाई विड्रो गर्न सक्नुहुन्छ। जस्तै मैले हेर्न सक्नुहुन्छ नयाँ क्वेसन भनेको मैले अहिले चुज भनेको खाल्ती दिएको छ। सिम्पली यहाँ
तपाईँ भिडियोमा क्लिक गरेर तपाईँ यसलाई भिडियो गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ अहिले मेरो ब्यालेन्स रहेको छैन, त्यसैले यो हेर्न सक्नुहुन्छ अहिले ओपन भइरहेको छैन। तर तपाईँले त्यसमा क्लिक गरेर आफ्नो नम्बर हालेर अनि तपाईँ एमाउन्ट चुज गरेर यसलाई सजिलै भिडियो गर्न सक्नुहुन्छ। अनि साथै जबसम्म हाम्रो यो भिडियो आइरहेको छैन तबसम्म हामी यो वेट गर्नेछौँ नि। यो भिडियो आएपछि हामी हेर्नेछौँ कति टाइम लागेको छ, अनि पेमेन्ट आइरहेको छ कि आइरहेको छैन, अनि जसमा आइरहेको छ हामी यहाँ वेट गर्नेछौँ। एन्ड 48 घन्टा जति हामी यो वेट गरेँ अनि हेर्न सक्नुहुन्छ यो खल्तीमा क्लिक गर्छु, हाम्रो पेमेन्ट आइसक्यो। सिम्पली मैले यो खल्तीमा भिडियो गएको थिएँ, सिम्पली मैले आफ्नो यो खल्ती ओपन गर्छु एन्ड सिम्पली हेर्न सक्नुहुन्छ यो ट्रान्ज्याक्सनमा मैले यो क्लिक गरिदिन्छु। एन्ड त्यसमा क्लिक गर्न बित्तिकै यहाँ केही लोडिङ लिन्छ एन्ड त्यसपछि तपाईँ यहाँ पाउन सक्नुहुन्छ हाम्रो यहाँ 80 रुपियाँ रिसिभ भइसक्यो। तपाईँ यहाँ पाउन नै सक्नुहुन्छ एन्ड तपाईँ पाउन सक्नुहुन्छ ट्रान्सफर अफ वारियस हेर्न सक्नुहुन्छ 80 रुपियाँ फ्रम यो गौतम कुमार चौरसिरहेको छ, तपाईँ यहाँ पाउन नै सक्नुहुन्छ। एन्ड तपाईँ यो रिसिप्ट डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ गर्न सक्नुहुन्छ। एन्ड तपाईँ यहाँ तल गर्नुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ रिमा कुमार यो लक्की डाइनामिक एसलेन तपाईँ यहाँ यो पाउन नै सक्नुहुन्छ। एन्ड तपाईँ यहाँ थुप्रै अप्सन पाउन सक्नुहुन्छ। एन्ड आई होप तपाईँले यो भिडियो पनि मन परेको होला, अनि भिडियो मन परेको छ भने पनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला एन्ड भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला। अनि आजको भिडियो पनि यही नै समापन हुनेछ। ल हस्, धन्यवाद। जय नेपाल।